रासोपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठ मन्त्रीका लागि 3 करोड मागेको विषयमा सरकारी छानबिन गर्न रासोपाकै नेताको सुझाव मोहनजङ थापाले अनुशासन तथा आचरण समितिलाई बुझाए। जवाब संविधान दिवसको दिन देशव्यापी प्रदर्शन गर्ने राप्रपा नेपालको निर्णय। 38 दिनदेखि जारी चिकित्सा शिक्षा संघर्ष समितिको अनसन तोडियो। विद्यालय बन्द गरेर शिक्षा विधेयकको विरोध गर्न जाने शिक्षकलाई नगरपालिकाले कारबाही गर्ने। पशुपतिनाथको बस पार्कमा सम्झौता भङ्ग गरेको मन्त्री सुदन किराँतीको घोषणा। अब पार्किङमा कुनै पनि शुल्क नलाग्ने आफ्नै अडानको कारण एमसीसी सम्झौता संशोधन भएको माधव नेपालको दाबी। एमसीसी को विरोध गरेर आफूलाई सरकारबाट फाल्दिने खेल भइरहेको नेपालको टिप्पणी। विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। एकताका लागि आगामी महाधिवेशनबाट पार्टीको नाम पनि फेर्न माओवादी केन्द्र तयार। सरकारले चोरी पैठारी नियन्त्रण गर्न नसकेको एमाले अध्यक्ष ओलीको टिप्पणी। संविधान दिवसमा एमाले राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रम राख्दै बहुविवाहको आरोपमा माओवादी नेता पार्टीबाट निलम्बित। शेखर समूहको बैठक आज। विश्व प्रकाश र प्रदीपलाई पनि बोलाइयो। राष्ट्र ब्याङ्कले करारमा माग्यो 30 जना कर्मचारी। आवेदन कसरी दिन सकिन्छ त यस बारेमा जानकारी। टिपटप समोसा पसलमा भेटियो बिग्रिएको दूधबरी। महानगरले तिरायो 2 लाख रुपैयाँ जरिवाना। मकवानपुर क्याम्पसलाई विश्वविद्यालय बनाउने तयारीमा बागमती सरकार। पोखरा महानगरका 2वटा वडाले सुरु गरे निशुल्क एम्बुलेन्स सेवा। क्यान्सरका बिरामी कलाकार गौतमलाई चलचित्रकर्मी कोषको 1 लाख रुपैयाँ सहयोग। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई फेरि पनि स्थगित। 34 पृष्ठको राहदानी आवेदन सुचारू। एन्टिबायोटिक औषधि प्रयोग नगर्न उपभोक्ता र सरोकारवालालाई निर्देशन। पृथ्वी राजमार्ग असोज 4 गतेदेखि राति 5 घण्टा बन्द हुँदै ब्याङ्कको कमजोरी पत्ता लगाएर सिम डुप्लिकेसन गरी 6 लाख रुपैयाँ चोरी गर्ने 20 वर्षीय युवक पक्राउ। बाँकेमा अज्ञात समूहले गरे लुटपाट। गाउँलेले मागे सुरक्षा। आगोमा परेर 3 वर्षीय बालकको ज्यान गयो। नारायणी नदीमा डुबेर दाजु भाइको मृत्यु। दर खाएर महिला दिदी बहिनी नाचिरहेको ठाउँमा युवाहरू बीच झगडा हुँदा 1 जनाको ज्यान गयो। सल्यानमा आमा छोरी मृत अवस्थामा भेटिए। तालिम प्राप्त कुकुर र सीआईबी को सहयोगमा अनुसन्धान गरिँदै एकै दिन थपिए डेङ्गीका 433 संक्रमित। देशभरको संख्या 28,000 नजिकै। लिबियाको बाढी प्रभावित क्षेत्रमा हैजा झाडा पखला र कुपोषणको महामारी फैलन सक्ने चेतावनी। र इरानी कारागारमा रहेका 5 जना बन्दी छुटाउन अमेरिकाद्वारा $6 अर्ब निकासा। दर्शक महानुभाव नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 असोज महिनाको 2 गते मंगलबार। यस विषयमा 2023 सेप्टेम्बर 19 तारिक। यसै गरी आज भदौ शुक्ल चतुर्थी तिथि सँगै ऋषि पञ्चमी मंगल चौथी व्रत पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी स्वास्थ्य सम्बन्धी जानकारी देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। व्यवसायी दुर्गा परसाईसँग राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठको अडियो बाहिरिएको प्रसंग। मोहनजङ थापाले अनुशासन तथा आचरण समितिलाई जवाब बुझाएको प्रसंगबाट राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाले मन्त्री बनाउन 3 करोड मागेको आरोप बारे पार्टीको अनुशासन तथा आचरण समितिलाई जवाब पठाएका छन्। केही दिन पहिले रासोपाको उक्त समितिले पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मन्त्री बन्ने भए 3 करोड बुझाउन भन्ने पार्टी नेतृत्वको कोर टिमका व्यक्ति केन्द्रीय सदस्य थापा भएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। उक्त प्रकरणको छानबिन राज्यका निकायले गर्दा हुने पनि रासोपाका नेताहरूले बताउन थालेका छन्। रासोपाका सांसद मनिष झाले पार्टीका तत्कालीन
तत्कालीन सांसद ढाकाकुमार श्रेष्ठले मन्त्री बन्नका लागि नेतृत्वको कोर टिमलाई 3 करोड बुझाउनु पर्ने प्रकरणको छानबिन राज्यका संयन्त्रले गर्दा आफूलाई राम्रो लाग्ने बताएका छन्। उनले उक्त प्रकरणको छानबिन पार्टीको अनुशासन तथा आचरण समितिले गरिरहेको र त्यसमा सार्वजनिक रूपमा प्रश्न उठ्न सक्ने भन्दै राज्यका निकायले नै छानबिन गर्दा राम्रो हुने आफूलाई लागेको बताएका छन्। मन्त्री बनाउनका लागि पार्टी नेतृत्वको कोर टिममा रहेका रासोपा केन्द्रीय सदस्य मोहनजङ थापाले 3 करोड मागेको डाक्टर श्रेष्ठले सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पार्टीको भागमा नपरे अर्को कुनै मन्त्री बनाउने पनि कोर टिमबाट आश्वासन पाएको श्रेष्ठले दाबी गर्दै आएका छन्। पार्टी सभापति समेत रहेका तत्कालीन उपप्रधान तथा गृह मन्त्री लामी छानेलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पार्टीको भागमा पार्नका लागि आग्रह गरेको पनि श्रेष्ठको भनाई सार्वजनिक भएको छ। डाक्टर श्रेष्ठले पार्टी नेतृत्वको कोर टिम र मन्त्री बन्नका लागि 3 करोड माग गरेको कुरा पुनः सार्वजनिक बहसमा ल्याएपछि रासोपाका महामन्त्री मुकुल ढकालले भदौ 27 मा विज्ञप्ति जारी गर्दै मोहनजङ थापामाथि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका थिए। उक्त प्रकरणमा रासोपाको अनुशासन तथा आचरण समितिले केन्द्रीय सदस्यलाई स्पष्टीकरण सोधेको थियो। उक्त स्पष्टीकरणको जवाब थापाबाट प्राप्त भइसकेको समिति संयोजक भरतमणि देवकोटाले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले संविधान दिवसका दिन देशव्यापी प्रदर्शन गर्ने भएको छ। हिजो सोमबार बसेको पार्टीको समीक्षा बैठकले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विरोधमा राँके जुलुस प्रदर्शन गर्ने निर्णय गरेको छ। राप्रपाको महाधिवेशनमा राजेन्द्र लिङदेनसँग पराजय बेहोरेर पार्टीबाट बाहिरिएका कमल थापा फेरि राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा देखिएका छन्। उनले पार्टीको महाधिवेशनमा राजाले हस्तक्षेप गरेको आरोप पनि लगाएका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको विशेष पहलमा विगत 38 दिनदेखि माइतीघर मण्डलमा रिले अनसन बसिरहेका चिकित्सा शिक्षा सरोकार संघर्ष समितिका पदाधिकारीले सोमबारदेखि अनसन तोडेका छन्। मन्त्री बस्नेतले संघर्ष समितिले उठाएका माग सम्बोधन गर्न सरकारले पहल गरिरहेको र चिकित्सा शिक्षा ऐन छिट्टै संशोधन हुने तयारीमा रहेको विश्वास दिएपछि 14 बुँदे माग राखेर अनसन बसेका उनीहरू संघर्ष स्थगित गर्न तयार भएका हुन्। अनसन स्थगित गरेपछि चिकित्सा शिक्षा सरोकार संघर्ष समितिका वरिष्ठ 5 जना पदाधिकारी वार्ता गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पुगेका थिए। सुनसरीको दुहबी नगरपालिकाले विद्यालय बन्द गराएर शिक्षा विधेयकको विरोध गर्न जाने शिक्षकलाई कारबाही गर्ने चेतावनी दिएको छ। संसदमा दर्ता भएको संघीय शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक संघले असो 3 गतेदेखि देशव्यापी रूपमा विद्यालय बन्द गराएर शिक्षकहरूलाई काठमाडौँमा हुने आन्दोलनमा उतार्ने बताएपछि नगरपालिकाले यस्तो विज्ञप्ति जारी गरेको छ। विद्यालय बन्द गराएर शिक्षा विधेयकको विरोध गर्न गए दुहबी नगरपालिका शिक्षा सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन 2077 को दफा 112 बमोजिम कारबाही गर्ने चेतावनी दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपतिनाथको बस पार्कमा अनियमितता र कानूनको गम्भीर उल्लङ्घन देखिएको भन्दै सम्झौता भङ्ग गरेको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यसअघिको सम्झौता भङ्ग गरेको र अर्को प्रक्रिया नहुँदासम्म पार्किङको निशुल्क व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। पशुपतिनाथको बस पार्कमा अनियमितता र कानूनको गम्भीर उल्लङ्घन देखिएकाले सम्झौता भङ्ग गरिसकिएको छ। अर्को प्रक्रिया पूरा नहुँदासम्म पार्किङ निशुल्क गरिएको जानकारी गराइन्छ उनले सामाजिक सञ्जालमा लेखेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमसीसी सम्झौता आफ्नो कारण संशोधन भएको दाबी गरेका छन्। उनले एमसीसी सम्झौता संशोधन सहित संसदबाट पारित नगरेको भए नेपालको हात तल पर्ने थियो भन्ने टिप्पणी गरेका छन्। यसैगरी नेपालले अमेरिकी सहायता परियोजना एमसीसी को विरोध गरेर सरकारबाट आफूलाई बाहिर फाल्ने खेल भइरहेको पनि टिप्पणी गरेका छन्। पार्टी निकट नेवा संगठनले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। केही मानिसको गीतै के छ भने एमसीसी लाई बहिष्कार गर्नुपर्छ, अरु केही होइन। एमसीसी को विरोध गरेर हामीलाई सरकारबाट फाल्दिने, कमजोर बनाउने, अमेरिकनहरूको स्वार्थको रक्षा हुने, विदेशीहरूको हाली मुहाली चल्दाखेरि तमासा हेरेर बस्ने अनि जनताले हामीलाई वाह क्रान्तिकारी भनेर जनताले साथ दिने भए भनेर वाही कल्पना गर्ने बाहेक केही पनि छैन उनको तर्क रहेको छ। उनले एमसीसी कै विरोध गरेकामा वाह पाउने भए नेपाल मजदुर किसान पार्टी देशव्यापी बन्ने पनि कटाक्ष गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागी हुन आइतबार न्युयोर्क पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्रकारहरूसँगको भेटमा यस्तो जानकारी दिएका छन्। उनले विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिएको जानकारी दिँदै कसैलाई पनि मतदानको अधिकारबाट वञ्चित हुन नदिने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम पनि चाल्न तयार भएको बताएका छन्। उनले सरकारले गरेका राम्रा र सकारात्मक कुराहरूलाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय भएको पनि दाबी गरेका छन्। नेकपा माओवादी केन्द्र पार्टीको नाम फेर्न तयार भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पार्टी कमिटीमा आन्तरिक सर्कुलर जारी गर्दै अन्य कम्युनिस्ट घटकहरूसँग पार्टी एकताको विषयमा गर्नको लागि पार्टीको नाम परिवर्तन गर्न तयार भएको जानकारी दिएका छन्। संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई संसदको बैठक र विषयगत समितिका बैठकहरू प्रभावित नहुने गरी 3 महिने अभियानमा उपत्यका जिम्मेवारी दिन समेत माओवादीले निर्णय गरेको छ। माओवादीले नेकपा एकीकृत समाजवादी डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी, नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित विचार मिल्ने दलहरूसँग एकताको प्रयास गरिरहेको छ। एकता प्रक्रियामा जान अन्य दलले नामकै विषयमा विमति जनाएपछि फेर्ने गरी पार्टी अगाडि बढ्न लागेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले चोरी पैठारी नियन्त्रण गर्न नसकेको बताएका छन्। ओलीले खसी बोका लगायतका वस्तु चोरी पैठारी गर्दा पनि सरकारले नियन्त्रण गर्न नसकेकाले लक्ष्य अनुसार राजस्व उठ्न नसकेको समेत बताएका छन्। राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भन्सारबाटै चोरी पैठारी हुँदा पनि सरकारले केही गर्न नसकेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले विद्युत मुलुकका लागि पर्याप्त नभए पनि सरकारले पुगे जसरी प्रचार गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले आफूले पहिलो पटक प्रधानमन्त्री भएको बेला मुलुकलाई आधारभूत रूपमा लोड सेडिङ मुक्त गराएको दाबी समेत गरेका छन्। अध्यक्ष ओलीले मुलुकलाई अघि बढाउनका लागि वैज्ञानिक खोज तथा अनुसन्धानको विषयलाई विशेष ध्यान दिनुपर्ने बताएका छन्। यसैगरी नेकपा एमाले संविधान दिवस असोज 3 गते राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रम गर्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो सोमबार एक भिडियो सन्देश जारी गर्दै राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रम राखिने उल्लेख गरेका छन्। असोज 3 गते नारायण चौरमा भेट गरौं, यसपटकको राष्ट्रिय दिवस जनस्तरबाटै भव्यताका साथ मनाऊ, एमाले अध्यक्ष ओलीले लेखेका छन्। नेकपा माओवादी केन्द्रले पार्टीका सुदूरपश्चिम प्रदेश सचिवालय सदस्य शेरबहादुर चौधरीलाई निलम्बन गरेको छ। चौधरीलाई सांस्कृतिक जन्य कमजोरी गरेको आरोपमा माओवादीले 6 महिनाका लागि निलम्बन गरेको छ। गत 25 भदौमा बसेको पार्टी केन्द्रीय कार्यालयको बैठकले मातहतका कमिटीलाई जारी गरेको सर्कुलरमा चौधरीले आरोप स्वीकार गरेको भन्दै निलम्बन गर्ने निर्णयलाई अनुमोदन गरेको उल्लेख गरिएको छ। सर्कुलरमा भनिएको छ, सांस्कृतिक जन्य कमजोरी गरेको र उनीसँग छलफल गर्दा सहस्त्र स्वीकार गरेकाले निजलाई प्रदेश समितिको सिफारिसमा 6 महिनाको लागि पार्टी सदस्यबाट समेत निलम्बन गरिएको निर्णय अनुमोदन गरिएको छ। नेताहरूका अनुसार उनलाई बहुविवाह गरेको आरोप लागेको छ, जसलाई चौधरीले पनि स्वीकार गरेका छन्। चौधरी कैलालीको भजनी नगरपालिकाका पूर्व प्रमुख समेत रहेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइराला समूहको बैठक आज मंगलबार बस्ने भएको छ। बैठक शेखरको सम्पर्क कार्यालय बालुवाटारमा आज दिउँसो 2 बजे बस्ने तय भएको छ। बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेललाई पनि बोलाइएको छ। उनीहरूलाई समूहको बैठकमा पहिलो पटक बोलाइएको एक नेताले जानकारी दिएका छन्। पार्टीको 14औं महाधिवेशनमा शर्मा प्रकाशमान सिंहको टिमबाट महामन्त्री लडेका थिए। पौडेल देउवा टिमबाट महामन्त्री लडेर पराजित भएका थिए। बैठकमा असोज 4 गतेबाट बस्ने केन्द्रीय समिति बैठक समूहको गतिविधि रूपान्तरण अभियान लगायत विषयमा छलफल हुने नेताहरूले जानकारी दिएका छन्। नेपाल राष्ट्र बैंकले 30 जना कर्मचारीको माग गरेको छ। करार मार्फत 30 जनालाई केन्द्रीय बैंकले पदपूर्ति गर्न लागेको छ। बैंकले सुरक्षा र टक्सार महाशाखाका लागि 30 जनाको माग गरेको छ। राष्ट्र बैंकले रक्षक 2 जना माग गरेको छ भने प्रदेश स्थित कार्यालयका लागि 10 जना महिला सहित 1 जना कर्मचारी माग गरिएको छ। त्यस्तै केन्द्रीय कार्यालयका लागि भने 1 जनाको माग गरिएको छ। परीक्षा दस्तुर 800 देखि 1000 सम्म रहेको छ। आवेदन दिनेहरू 45 वर्ष भन्दा कम उमेरको हुनुपर्नेछ। बैंकले लिखित प्रयोगात्मक र अन्तर्वार्ता लिनेछ। 100 भन्दा थोरै आवेदन परेमा प्रयोगात्मक र अन्तर्वार्ता दुवै वा अन्तर्वार्ता मात्रै हुने पनि जानकारी प्राप्त भएको छ।
अखाद्य वस्तु बिक्री गरेको भेटिएपछि काठमाडौँ महानगरपालिकाले 2 लाख रुपियाँ जरिमाना तिराएको छ। महानगरले टिपटप समोसा पसललाई 2 लाख रुपियाँ जरिमाना गरेको छ। महानगरले गरेको बजार अनुगमनमा काठमाडौँ महानगर सत्रमा रहेको टिपटप समोसा पसलमा बिग्रिएको दूध बरी भेटिएको थियो। महानगरका प्रवक्ता नवीन मानन्दरले टिपटप समोसा पसलमा अखाद्य वस्तु बिक्री गरेकाले 2 लाख रुपियाँ जरिमाना गरेको जानकारी दिएका छन्। 2 लाख रुपियाँ जरिमानाको चिट काटिएको छ। 7 दिनभित्र सो पसलले जरिमाना तिर्नु पर्नेछ। पसलमा अखाद्य वस्तु नराख्न र दूधजन्य वस्तुको तापक्रम कायम राख्न पनि भनिएको छ। बजारमा पठाएको अखाद्य वस्तु फिर्ता ल्याएर नष्ट गर्न समेत निर्देशन दिएको मानन्दरले जानकारी दिएका छन्। बागमती प्रदेश सरकारले प्रादेशिक विश्वविद्यालय स्थापनाको तयारी थालेको छ। सरकारले प्रदेशको राजधानी हेटौडामा सार्वजनिक विश्वविद्यालय स्थापनाको तयारी अघि बढाएको छ। 2078 चैत 15 मा जारी उक्त ऐनमा प्रदेशको मौलिक सम्भावना र चुनौतीलाई मध्यनजर गर्दै समुदायको ज्ञान सिप र प्रविधिलाई शिक्षासँग जोड्न, शैक्षिक तथा प्राज्ञिक क्षेत्रलाई मर्यादित, गुणस्तरीय र व्यवहारिक बनाउन विश्वविद्यालय स्थापनाको व्यवस्था गरिएको छ। प्रदेशको आर्थिक तथा सामाजिक विकासमा मद्दत पुर्याउने उद्देश्य उच्च शिक्षाको संस्थागत विकास गर्दै वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार विकासमा लगानी अभिवृद्धि गर्ने प्रदेश सरकारको योजना रहेको छ। पोखरा महानगरपालिकाका 2 वडाले संयुक्त रूपमा बिरामीका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएका छन्। पोखरा महानगरपालिका 16 र 19 ले वडावासीका लागि एम्बुलेन्स प्रदान गर्न एम्बुलेन्स सेवा प्रदायक संस्था नव आदर्श सामुदायिक विकास समाज तथा मातृ शिशु मितेरी अस्पतालसँग सम्झौता गरेका छन्। स्थानीय वासीका लागि प्रयोग गरिएको एम्बुलेन्सको भाडामा वडा कार्यालयबाट भुक्तानी हुने गरी सहमति गरिएको छ। दुवै वडाका नागरिकले यी 2 संस्थाबाट सञ्चालित एम्बुलेन्स तथा सब वाहनबाट कास्की जिल्ला भित्र प्रयोग हुने गरी 24 घण्टा सेवा लिन सक्ने वडा नम्बर 16 का वडा अध्यक्ष तिमले सिन्हाले जानकारी दिएका छन्। उनका अनुसार एम्बुलेन्स प्रयोगकर्ताले परिचयका लागि आफ्नो परिचय खुल्ने कुनै पनि प्रकारको परिचय पत्र उपलब्ध गराउनु पर्ने बताइएको छ। क्यान्सरको उपचार गराइरहेका कलाकार घनश्याम गौतमलाई चलचित्रकर्मी कल्याण कोषले 1 लाख रुपियाँ सहयोग गरेको छ। सोमबार भक्तपुर क्यान्सर अस्पताल पुगेर गौतमलाई चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौला लगायतले चलचित्र विकास बोर्ड मातहतको उक्त कोषले उपलब्ध गराएको सहयोग रकम हस्तान्तरण गरेका छन्। रकम हस्तान्तरण गरेपछि कलाकार प्रतिनिधिहरूले गौतमको स्वास्थ्य अवस्थाबारे अस्पतालका चिकित्सकहरूसँग जानकारी समेत लिएका छन्। कलाकार गौतम नक्कली प्रचण्डको रूपमा चर्चित रहेका छन्। नाबालिका बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा सोमबार पनि स्थगित भएको छ। न्यायाधीश बडुवा भएर जान लागेको, केहीको सरुवा भएको र केही तीजको कारण विधामा रहेकाले सुनवाई स्थगित भएको छ। अर्को सुनवाईको मिति भने नतोकिएको जानकारी प्राप्त भएको छ। राहदानी विभागले 34 पृष्ठको राहदानी आवेदन सुचारू गरेको छ। असोज 1 गतेदेखि यो सेवा पुनः सुरु भएको छ। विभागका अनुसार प्री इनरोलमेन्ट गर्ने सेवाग्राहीले 34 पृष्ठ अर्डिनरी छनौट गरी आवेदन दिन सक्नेछन्। यसअघि असार महिनादेखि 5000 रुपियाँ राजस्व तिर्दा 64 पृष्ठकै राहदानी उपलब्ध गराउँदै आएको थियो। सरकारले 103 प्रकारका एन्टिबायोटिक प्रतिजैविक प्रतिरोध औषधि प्रयोग नगर्न उपभोक्ता र सरकारवालालाई निर्देशन दिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले पनि ती औषधिको प्रयोगका लागि सिफारिस नगरेको औषधि व्यवस्था विभागले जानकारी दिएको छ। ती प्रतिजैविक औषधिको प्रयोग गर्न औचित्य नभएको समेत औषधि व्यवस्था विभागले जानकारी दिएको छ। विभागमा दर्ता भएका त्यस्ता प्रकारका प्रतिजैविक औषधिको कच्चा पदार्थ तथा प्राइमरी र सेकेन्डरी प्याकिङ सामग्री मौजात विभागमा पेश गर्ने र निर्णय भएको मितिबाट लागू हुने गरी स्वदेशी उद्योगले त्यस्ता प्रकारका औषधि थप उत्पादन नगर्ने र आयातकर्ताले पनि सो औषधिको थप आयात कार्य नगर्न अनुरोध गरिएको औषधि व्यवस्था विभागले जानकारी दिएको छ। स्तर उन्नति सहित निर्माणाधीन अवस्थामा रहेको पृथ्वी राजमार्ग असोज 4 गतेदेखि रातको समयमा 5 घण्टा बन्द गरी निर्माण कार्य अघि बढाइने भएको छ। यो सडक 15 दिनको लागि राति 5 घण्टा बन्द गरिने भएको हो। असोज 20 गतेदेखि भने नियमित जस्तै 24 घण्टा सुचारू हुनेछ। पृथ्वी राजमार्गको 9 मलेखु खण्ड राति 11 बजेदेखि बिहान 3 बजेसम्म बन्द गरी सडक विस्तार सहित निर्माणको काम गर्न लागि छ। दिउँसो काम गर्दा सवारीका साधनहरूको चाप निकै हुने र सडक प्रयोगकर्ताहरूलाई जोखिम भएपछि रातको समयमा काम गर्नको लागि राजमार्ग बन्द गर्ने निर्णय गर्न लागि नागढुङ्गा मोगलिन सडक योजना पूर्वी खण्डका प्रमुख ईश्वर बहादुर रिजालले जानकारी दिएका छन्।
सिम डुप्लिकेसन गरी ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले काभ्रे प्लान्चोक 5 खाल नगरपालिका घर भई काठमाडौँ बस्दै आएका 22 वर्षीय सरोज दिवालीलाई पक्राउ गरेको छ। कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार आरोपी दिवाली सबैभन्दा पहिले बैंकमा अर्कैको नम्बर राखेर बैंक अकाउन्ट बनाउँथे। यसमा नयाँ फन्डा जोडिएको छ। रेग्मीको भनाइ रहेको छ यसका लागि सबैभन्दा पहिले उसले बैंकमा अकाउन्ट बनाउने बेला अरूकै नम्बर राख्ने रहेछ। यता सिम निकाल्ने बेला बैंकको एप्रुभल भयो भने सिम प्रदायक कम्पनीले सिम उपलब्ध गराउने रहेछन्। यसरी बैंकबाट एप्रुभल लिएर दिवालीले पीडितको नामको सिम निकाले। अर्काको नाममा सञ्चालन भइरहेको सिम निकाल्नुलाई सिम डुप्लिकेसन भनिन्छ। प्रहरीका अनुसार त्यही सिम मार्फत पीडितको बैंक अकाउन्ट तथा वालेटमा पहुँच लिएर विभिन्न समयमा 6,02,548 रुपियाँ ठगी गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। दिवालीमाथि ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको प्रहरीले जानकारी दिएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 7 भँगरा गाउँमा अज्ञात समूहले लुटपाट मचाएपछि स्थानीयवासीले सुरक्षाको माग गरेका छन्। भँगरा गाउँमा आइतबार राति हतियार सहित आएको 10-12 जनाको समूहले धनबहादुर लामिछाने मगर र ओम प्रकाश मालीको घरमा लुटपाट गरेको राप्ती सोनारी गाउँपालिका 7 का वडा अध्यक्ष रामलखन थारूले जानकारी दिएका छन्। उनका अनुसार राति करिब 12 बजे आएको लुटेराको समूहले भँगरा गाउँका 2 परिवारका घर मुलीलाई बाँधेर करिब 2 तोला सुन, 3 किलो चाँदी, 2,50,000 नगद र 2 थान खसी लुटेर लगेको पीडित परिवारको गुनासो रहेको छ। राति नै प्रहरीलाई खबर गरे पनि समयमा नपुगेका कारण लुटेराहरू सजिलै भागेको पनि पीडित धनबहादुरले जानकारी दिएका छन्। 20-30 वर्ष उमेर समूहका लुटेराहरूले लुटपाट मचाएपछि अहिले भँगरा गाउँवासी त्रसित भएको स्थानीयवासी सुनकुमार घरतीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीले घटनाको जानकारी पाउन साथै घटनास्थलमा सुरक्षाकर्मी परिचालन गरिएको जानकारी दिएका हुन्। 3 जना शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको पनि उनको भनाइ रहेको छ। सिन्धुलीको मरिन्ड गाउँपालिकामा आगोमा परेर बालकको मृत्यु भएको छ। मरिन्ड गाउँपालिका 3 बरुण बस्ने दुधराज मोक्तानका 3 वर्षीय छोरा मनिषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। सोमबार बिहान भान्सामा झोलुङ्गोमा राखेर परिवारका सदस्य खेतमा गएका बेला उनी झोलुङ्गोबाट झरेर घिस्रिँदै चुलोमा पुगेको बताइएको छ। शारीरिक रूपमा अशक्त बालकको चुलोमा परेर मृत्यु भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। बालक मृत भेटिएको खबर पाएसँगै इलाका प्रहरी कार्यालय कपिलाकोटको प्रहरी घटनास्थलमा पुगेको थियो। नारायणी नदीमा डुबेर एकै घरका दाजुभाइको मृत्यु भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट नगरपालिका 7 का सबिन कुमाल र संगम कुमालको नारायणी नदीमा डुबेर मृत्यु भएको हो। सोमबार नारायणी नदीमा पौडी खेल्ने क्रममा गैंडाकोट नगरपालिका 7 गैरी बस्ने सुमन कुमालका छोराहरू 14 वर्षीय सबिन कुमाल र 9 वर्षीय संगम कुमालको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी नायब निरीक्षक वेदबहादुर पौडेलले जानकारी दिएका हुन्। नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका 2 जनाको उद्धार गरी उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर लगिएकोमा चिकित्सकहरूले मृत घोषित गरेका हुन्। घटनाको बारेमा थप अनुसन्धान भइरहेको पनि पौडेलले जानकारी दिएका छन्। स्थानीय युवा बीच सामान्य विवाद हुँदा कुटपिटबाट 1 जना युवकको हत्या भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 2 दोभान घोडेबासका 24 वर्षीय सुनिल खत्रीको साथीहरूको कुटपिटबाट हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ। इन्सपेक्टर सन्तोष चन्दका अनुसार स्थानीय युवा बीच विवाद बढ्दै जाँदा राति 12:30 बजेतिर युवकमाथि कुटपिट भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएकोमा उपचारको क्रममा राति 1:45 बजे मृत्यु भएको चन्दले जानकारी दिएका छन्। त्यसको दर खाएर राति महिला नाचिरहेका बेला युवा बीच विवाद भएको थियो। त्यही विषयलाई लिएर भएको झगडाले उग्र रूप लिएपछि खत्रीमाथि कुटपिट भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जानकारी दिएको छ। हत्याको आरोपमा 4 जना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ, तर प्रहरीले थप विवरण नखुलाएको बुझिएको छ। सल्यानमा आगलागीबाट आमा छोरीको मृत्यु भएको घटना शंकास्पद रहेको खुलेको छ। भदौ 30 गते बिहान त्रिवेणी गाउँपालिका 2 मा 33 वर्षीय रेवती थापा र उनकी 9 महिनाकी छोरी ऋतु मृत अवस्थामा फेला परेका थिए। आफ्नै घरको कोठामा शरीरको आधा भाग जलेको अवस्थामा उनीहरूको शव फेला परेको थियो। बिहान 6:30 बजेसम्म पनि उनीहरू नउठेपछि छिमेकीले ढोका खोलेर हेर्दा आमा छोरी सुतेको कोठामा मृत अवस्थामा फेला परेका थिए। त्यसपछि स्थानीयले खबर गरेपछि प्रहरी घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी
कार्यालयका प्रमुख डीएसपी नवीन कार्कीका अनुसार उक्त घरमा आमा छोरी मात्रै बस्ने गरेका थिए, जस्ताले छाएको उक्त घरमा 2वटा ढोकाहरू रहेका छन्। एउटाको ढोका भित्रबाटै चुक्कुल लगाइएको अवस्थामा रहेको थियो भने अर्कोमा भने बाहिरबाट चुक्कुल लगाइएको थियो। प्रहरीका अनुसार त्यो कोठामा ढोका बाहेक अरू झ्याल रहेका छैनन्। डीएसपी कार्कीले यो घटना शंकास्पद भएको बताएका छन्। आगलागी मात्रै भएर ज्यान जाने सम्भावना पनि कम भएको प्रहरी अधिकारीहरूले बताएका छन्। आगलागी नै भएको भए पनि आमाले छोरी बोकेर सहजै रूपमा भाग्न सकिने अवस्था रहेको प्रहरीको विश्लेषण रहेको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म पछिल्लो 24 घण्टामा देशभर डेंगीका 433 जना नयाँ बिरामी थपिएका छन्। यो सँगै यस वर्ष डेंगीका बिरामीको संख्या 27,968 पुगेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार यस वर्ष 76 जिल्लामा डेंगीका बिरामी भेटिएका छन्। डेंगीकै कारण यो वर्ष 15 जनाको मृत्यु भइसकेको छ। हाल देशका 5वटा जिल्लामा डेंगी संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। उच्च ज्वरो आउनु, बेसरी टाउको दुख्नु, जोर्नी र मांसपेशीहरू दुख्नु, शरीरमा राता बिबिराहरू आउनु, आँखाको गेडी दुख्नु र वाकवाकी लाग्नु वा बान्ता हुनु डेंगीका लक्षण रहेका छन्। संयुक्त राष्ट्र संघले लिबियाको बाढी प्रभावित शहर डेर्नामा विस्थापित भएका 30,000 मानिसलाई स्वच्छ पानी, खाना र आधारभूत आपूर्तिको खाँचो भएको बताएको छ। लिबियामा रहेको संयुक्त राष्ट्र संघीय सहायता मिसनले सोमबार विज्ञप्ति निकालेर प्रभावित क्षेत्रमा हैजा, झाडा पखाला, निर्जलीकरण र कुपोषणको समस्या बढिरहेको भन्दै तत्काल सहायता चाहिएको बताएको छ। विज्ञप्तिमा हजारौंको ज्यान जाने गरी फैलिएको बाढीले दोस्रो विनाशकारी संकट निम्ताउन सक्ने चेतावनी समेत रहेको छ। सेप्टेम्बर 10 मा आएको आँधीका कारण युद्धग्रस्त उत्तरी अफ्रिकी देश लिबियामा आएको बाढीमा परेर 11,300 जनाको ज्यान गएको लिबिया रेड क्रसले जानकारी दिएको छ। अझै 10,000 भन्दा धेरै मानिस हराइरहेका छन्। बाढीका कारण 891 वटा भवन पूर्ण रूपमा भत्किएका छन्। यस्तै 211 वटा आधा भत्किएका र 398 वटालाई माटोले पुरेको लिबिया सरकारले जानकारी दिएको छ। इरानी कारागारमा रहेका 5 जना अमेरिकी नागरिकको रिहाईका निम्ति वाशिंगटनले इरानलाई 6 अर्ब अमेरिकी डलर प्रदान गर्ने भएको छ। अमेरिका इरान कैदी आदान प्रदान सम्झौता अन्तर्गत कतारी बैंकहरूमा यो रकम जम्मा गरिएको हो। अमेरिकी बन्दीहरूलाई इरानबाट बाहिर निकाल्न तेहरानमा तयारी अवस्थामा एउटा विमान राखिएको पनि एक स्रोतले जानकारी दिएको छ। अमेरिकी निर्देशनमा दक्षिण कोरियाले त्यो रकम तेहरानलाई निकासा दिएको हो। सोललाई इन्धन बेचेको भुक्तानी अमेरिकी निर्देशनमा तेहरानले पाएको थियो। आणविक वार्ताबाट इरान पछि हटेपछि ट्रम्प प्रशासनले तेहरानमाथि प्रतिबन्ध लगाउँदै दक्षिण कोरियाले भुक्तानी दिनुपर्ने रकम रोक्का गरेको थियो। वाशिंगटन र तेहरान बीच कूटनीतिक सम्बन्ध नभएकाले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको कतारले दुवै पक्षलाई रकम जम्मा भएको जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।